नहीं छोटे चमचा सही ना सबको दो बंद पसंद वाली ये बात तो नहीं स्क्रिन देखेको छ स्क्रिन देखिरहेछ छ सर छ देखिरहेछ आज 2 जना मात्र आइपुग्यो के त यो सार्दै गर्नु त हुन्छ सर अनि एकछिनमा सुरु गरौँला नि 45 बाट सुरु गरौँला नभए हुन्छ त यो एकछिन सार्दै गरौँ अनि हामी हुन्छ सर गरौँला
5 को माथि सारी के सर 5 को सेक्यो 5 वटा हो यो भयो सर 5 सम्म छोप्या थियो अब ठिक हो सेल्स क्वान्टिटी यसमा चाहिँ आरएसक्यू पनि देखिने रहेछ हैन हजुर धन्ला
ल पाउँदैन होला अरू है सुरु गरौँ है हुन्छ सर गरौँ ल अब यो चाहिँ हाम्रो रेभेन्यू अर सेल्स भेरिएन्स अहिलेसम्म पढेको सबै कस्ट भेरिएन्स भयो मेटेरियल कस्ट लेबर कस्ट ओभरहेड कस्ट भेरिएन्स भयो अब यो चाहिँ उल्टो हुन्छ ल रेभेन्यू भेरिएन्स अथवा सेल्स भेरिएन्स अब अहिलेसम्म गरेको सबै कस्ट भेरिएन्समा हामी फर्मुला युज गर्दा स्ट्यान्डर्ड माइनस एक्चुअल गर्छौँ भने सेल्स भेरिएन्समा चाहिँ ठ्याक्क उल्टो हुन्छ ल एक्चुअल माइनस स्ट्यान्डर्ड हुन्छ अनि यहाँ पनि त्यही हो पोजिटिभमा आयो भने फेभरेबल नेगेटिभमा आयो भने अनफेभरेबल र यसमा पनि हामी 5 वटा भेरिएन्स निकाल्छौँ रेभेन्यू अर सेल्स भेरिएन्स भनेको छ भने त्यसमा सबभन्दा फर्स्टमा हामी सेल्स भ्याल्यु भेरिएन्स टोटलमा कति रुपियाँको सेल्स हामीले हुनेछ भन्ने एस्टिमेट गरेका छौँ त्यो स्ट्यान्डर्ड भयो तर एक्चुअलमा कति सेल्स भएको छ त र सेल्स भनेको जति धेरै भयो त्यो राम्रो हुने कारणले गर्दा यहाँ हाम्रो उल्टो हुन्छ एक्चुअल माइनस स्ट्यान्डर्ड अब फर्मुला त्यही हो मेटेरियलकै फर्मुला हो खालि यहाँ हाम्रो उल्टो हुने भयो यहाँ हामीले मेटेरियल भेरिएन्स पढ्दाखेरि मेटेरियल कस्ट भेरिएन्समा स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस हुन्थ्यो यहाँ ठ्याक्क उल्टो ल सेल्स भ्याल्यु भेरिएन्स निकाल्न एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस माइनस स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस त्यसैगरी अब सेलिङ प्राइस भेरिएन्स भनेको छ भने प्राइस भेरिएन्स भनेपछि प्राइसको फरक एक्चुअल प्राइस माइनस स्ट्यान्डर्ड प्राइस तर सेल्स भेरिएन्समा बीचको होइन यो बाहिरको हाल्ने है एक्चुअल प्राइस माइनस स्ट्यान्डर्ड प्राइस प्राइसको डिफरेन्स त्यसलाई मल्टिप्लाई गर्ने बाहिरको एक्चुअल क्वान्टिटीले सेल्स भेरिएन्स निकाल्दा बीचकोले मल्टिप्लाई नगरिकन बाहिरकोले मल्टिप्लाई गर्छौँ त्यसरी सेल्स भोल्युम भेरिएन्स भनेको छ भने क्वान्टिटीको भेरिएन्स हो एक्चुअल क्वान्टिटी माइनस स्ट्यान्डर्ड क्वान्टिटी बीचकोले होइन बाहिरकोले मल्टिप्लाई गर्छौँ इन्टु स्ट्यान्डर्ड प्राइस र सेल्स मिक्स भेरिएन्स निकाल भनेको छ भने यो एसक्यूको ठाउँमा रिभाइजवाला हामी गर्छौँ रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी र सेल्स क्वान्टिटी भेरिएन्स भनेर सोधेको छ भने हामी यो एक्यूको ठाउँमा हामी रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी माइनस स्ट्यान्डर्ड क्वान्टिटी राखेर निकाल्छौँ सेल्स क्वान्टिटी भेरिएन्स र यहाँ युज भएको टर्म्स अब त्यही हो एसक्यू भनेको स्ट्यान्डर्ड सेल्स युनिट छ स्ट्यान्डर्ड क्वान्टिटी एक्यू भनेको एक्चुअल क्वान्टिटी एसपी भनेको स्ट्यान्डर्ड प्राइस स्ट्यान्डर्ड सेलिङ प्राइस पर युनिट एक्चुअल प्राइस भनेको एक्चुअल सेलिङ प्राइस पर युनिट आरएसक्यू भनेको रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी अथवा युनिट्स बेस्ड अन एक्चुअल क्वान्टिटी र आरएसक्यू हामीलाई दिएन भने हामी यसरी निकाल्छौँ टोटल एक्चुअल क्वान्टिटी बाई टोटल स्ट्यान्डर्ड क्वान्टिटी इन्टु गिभन स्ट्यान्डर्ड क्वान्टिटी ल यो भयो हाम्रो फर्मुला र यो नोटेसनहरू अब यो युज गरेर हामी एउटा प्रब्लम गर्छौँ ल 28 नम्बरको क्वेसन प्रब्लम 28 हजुर हो देखियो स्क्रिनमा 28 नम्बरको देखेको छ The sales data of 3 products A, B and C are given below. Products दिएको छ A, B, C. पार्टिकुलरमा बजेटेड सेल्स युनिट्स A 10,000, B 8,000, C 6,000 युनिट्स हामीले बेचेका रहेछौँ एक्चुअल सेल्स युनिट्स A 12,000, B 10,000, C 8,000 युनिट्स बेचेको रहेछ अनि सेल्स पर युनिट भनेर सेलिङ प्राइस पर युनिट दिएको छ स्ट्यान्डर्डमा 2.50, 3 र 5 अनि सेल्स रियलाइज्ड पर युनिट भनेको एक्चुअल सेलिङ प्राइस दिएको छ एक्चुअल प्राइस दिएको छ 3, 2.5 र 4 यही अहिलेको 5 वटा भेरिएन्स निकाल्न भनेको छ सेल्स प्राइस सेल्स भोल्युम सेल्स भ्याल्यु सेल्स मिक्स र सेल्स क्वान्टिटी भेरिएन्स र भेरिफिकेसन गर्यो भनेको त्यही ल्याङ्ग्वेजलाई हामीले फेभरेबल अनफेभरेबलको बारेमा भन्नु पर्यो ल यो हाम्रो क्वेसन भयो अब यो क्वेसन पढेर यसको सोल्युसन हामीले हेर्ने हो भने 28 नम्बरको क्वेसन छ
ल हेरौँ ल आफ्नो कपीमा गरौँ होला स्ट्यान्डर्ड र एक्चुअल भयो प्रोडक्टमा दिएको छ एबीसी स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस दुवै क्वेशनमा दिइरहेछ स्ट्यान्डर्ड क्वान्टिटी 10,000 8,000 6,000 टोटल स्ट्यान्डर्ड क्वान्टिटी 24,000 स्ट्यान्डर्ड प्राइस 2.5035 मल्टिप्लाई गर्यो भने हाम्रो सेल्स भ्यालु आउँछ 1 युनिटको प्राइस 2.5 भयो 10,000 को 25,000 1 युनिटको 3 भयो 8,000 को 24,000 1 युनिटको 5 भयो 6,000 को 30,000 र एक्चुअल क्वान्टिटी दिएको छ 12,000 10,000 8,000 सबै एड गर्दा 30,000 टोटल एक्चुअल क्वान्टिटी एक्चुअल प्राइस 3 2.5 र 4 दिइरहेछ यो मल्टिप्लाई गरेपछि हाम्रो आयो एक्चुअल भ्यालु ल लगाउने हो फर्मुला सेल्स भ्यालु भेरिएन्स भन्यो भने एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस माइनस स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस निकाल्छौँ हामी ए बी सी को लागि इन्डिभिजुअल ल गर्दै गरौँ ल गर्दै गरौँ होला यहीँनिर देखाइदियो सर हजुर एकछिन यहीँ रोकियो So 24,000 चाहिँ 3 years के हुन्छ सर हजुर 24 हो टोटल स्ट्यान्डर्ड क्वान्टिटी हजुर यसमा चाहिँ यसको त युनिटहरु नभएकोले होला हैन इक्वल गर्नु नपरेको यसमा यसो केही गर्नु पर्दैन हजुर यो एकदम सजिलो छ डाइरेक्ट फर्मुलामा गर्नु हजुर यस्तो टाइपको जति सबैमा यसै गरी गर्न पाइने हो यो सेल्स वाला केसमा सेल्स वाला केसमा हजुर भयो ल फर्मुला लगाउने हो 10 into 8,000 सेल्स भ्याल्यु भेरिएन्स
भयो सर यो त यसमा केही गर्नु पर्दैन है, यो सेल्सको भ्यारिएन्सको केसमा सबै दिएको हुन्छ, खाली फरक लगाउने एन्सर आउँछ। हजुर यो आयो भने 5 मार्क्स मात्र आउँछ। अब सेल्स प्राइस भ्यारिएन्स भनेको छ प्राइसको डिफरेन्स एक्चुअल प्राइस माइनस स्ट्यान्डर्ड प्राइस मल्टिप्लाई गर्ने एक्चुअल क्वान्टिटीले। यो माथि नै हाम्रो छ एक्चुअल प्राइस, स्ट्यान्डर्ड प्राइस, एक्चुअल क्वान्टिटी, यही भ्यालुहरू हामीले यहाँ राख्ने हो। ए को 12,000 इन्टु 3 माइनस 2.5, 10,000 इन्टु 2.5 माइनस 3, 8,000 इन्टु 4 माइनस 5। सेल्स प्राइस भ्यारिएन्स पछि सेल्स भोल्युम भ्यारिएन्स छ। भोल्युम भ्यारिएन्स क्वान्टिटीको डिफरेन्स निकाल्ने एक्चुअल क्वान्टिटी माइनस स्ट्यान्डर्ड क्वान्टिटी, त्यसलाई हामी मल्टिप्लाई गर्छौँ स्ट्यान्डर्ड प्राइसले। ल एबिसी तीनवटाको निकाल्ने। हजुर ठिक छ है। 3 भयो भने अब 4 र 5 को लागि चाहिँ आरएसक्यू चाहिन्छ। भयो सेल्स भोल्युम भ्यारिएन्स। ल अब यसपछि हाम्रो सेल्स मिक्स र सेल्स क्वान्टिटी भ्यारिएन्सको लागि हामीलाई आरएसक्यू चाहिन्छ।
यसलाई हामीले यहाँ आरएसक्यू निकालौं टोटल एक्चुअल क्वान्टिटी डिवाइड बाइ टोटल स्ट्यान्डर्ड क्वान्टिटी इन्टु गिवन स्ट्यान्डर्ड क्वान्टिटी अब टोटल एक्चुअल क्वान्टिटी दिएको छ हामीलाई यहाँ 30,000 टोटल स्ट्यान्डर्ड क्वान्टिटी 24,000 गिवन एसक्यू 10,000 यहाँबाट हाम्रो आउँछ ए को 12,500 बी को 10,000 अनि सी को 7,500 र सेल्स मिक्स भेरिएन्समा हामी राख्छौं स्ट्यान्डर्ड प्राइस इन्टु एक्चुअल क्वान्टिटी माइनस रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस ए को 2.5 बी को 3 सी को 5 एक्चुअल क्वान्टिटी ए को 12,000 बी को 10,000 सी को 8,000 र आरएसक्यू निकालेपछि 12,500 10,000 र 7,500 सेल्स मिक्स पछि सेल्स क्वान्टिटी भेरिएन्स स्ट्यान्डर्ड प्राइस इन्टु आरएसक्यू माइनस एसक्यू स्ट्यान्डर्ड प्राइस आरएसक्यू निकालेको चाहिँ राख्नु पर्यो एसक्यू पनि राख्नु पर्यो यहाँ आउँछ हाम्रो सेल्स क्वान्टिटी भेरिएन्स हिजोको कतिको गर्न आयो हिजोको केस आयो सर केस अनुसार फर्मुलाहरु याद गर्नु पर्यो है हुन्छ पाँचमा टुङ्गिने हो त हजुर पाँचमा सकिने हो पाँचमा फर्किने हो ठिक छ सर भयो यो धेरै सजिलो छ है एक्जाममा एक दुई पटक आइरहेछ यो फाइल नै पठाइदिनुहुन्छ मैले पठाइसक्यो ए हस् सर अहिले आइसक्यो
16 को हामीले हिजो गरे है। हो सर। अब यहाँ सबैको सोलुसन छ है, यो गर्न सकिन्छ। पनि हेरौँला नि। हैन, हिजोको जस्तै खालको चाहिँ मैले यहाँ बुझाएन, त्यो हेरेपछि गर्न सकिहाल्छ। अब अलिकति डिफ्रेन्ट खालको मैले हेर्दैछु है। डिफ्रेन्ट खालको भनेको क्वेसन नम्बर 22 रहेछ। क्वेसन नम्बर 22। ल म 22 नम्बरको क्वेसन हेर्छु है। यो हिजोकै केस होला। यो अघिको एक टुक्रा चाहिँ यो सेल्सवाला धेरै सहिलो हो ବୋଲି मैले पहिला पढाएँ। अब हिजोको कन्टिन्यूमा 22 नम्बरको ल यसमा एउटा नयाँ आउँछ, आइडल टाइम भ्यारिएन्स। लेबरले काम नगरिकन समय खेर फालेको छ भने अब त्यसलाई आइडल टाइम भन्छौँ। यसको पनि हामी भ्यारिएन्स निकाल्छौँ। हेरौँ ल क्वेसन नम्बर 22। The 22 मा यस्तो भन्छ, in a factory 200 workers are employed at the rate of rupees 5.5 per hour to manufacture a product. कुनै फ्याक्ट्रीमा 200 जना वर्करले काम गर्ने रहेछ भनेर भनेको छ, जसलाई ज्याला दिने रे 5.5। र during the month of February the factory is scheduled to run for 168 hours in 4 weeks. And the standard performance is fixed at 60 articles per hour. And during February, 182 workers were paid at rupees 5 per hour, 10 workers at rupees 6 per hour, and 8 workers at rupees 4 per hour. The factory remained idle for 2 hours due to power failure. And during the month, 10,100 articles were produced. ल क्वेसनमा माथिको लाइनले चाहिँ स्ट्यान्डर्डलाई बुझाउँछ, जुन चाहिँ डाइरेक्ट टोटलमा दिइरहेछ 200 वर्कर भनेर दिइरहेछ। अनि सबैलाई एभरेज रेट दिइरहेछ 5.5। अब यो प्रब्लम स्पेशली यो आइडल टाइमको लागि हामी गर्दैछौँ है। माथिको त हामीले अब अगाडि गरेकै हो। र अर्को अलिकति कन्फ्युजन कसरी दिइरहेछ भन्दाखेरि स्ट्यान्डर्डको चाहिँ डाइरेक्ट 200 लाई 5.5 रेट दिइरहेछ, तर एक्चुअलमा चाहिँ यहाँ तीनवटा रेट अनुसार क्याटेगोरी छुटाइरहेछ। रुपिस 5 दिने रे 182 जनालाई, रुपिस 6 दिने रे 10 जनालाई, र रुपिस 4 दिने रे 8 जनालाई। एक्चुअलको चाहिँ यसरी क्याटेगोरी छुटाएर दिइरहेछ, र स्ट्यान्डर्डको चाहिँ पुरै टोटल 200 लाई दिइरहेछ। अनि यो ड्युरेसनमा चाहिँ 10,100 आर्टिकल प्रोड्युस भयो भनिरहेछ भने अब यो माथिको 4वटा भ्यारिएन्स निकाल्नु पर्यो हामीले। यसको लागि अब क्वेसन हेरौँ है। ल क्वेसन नम्बर 22 मा स्ट्यान्डर्डको इन्फर्मेसन दिएको छ। नम्बर अफ वर्कर डाइरेक्ट 200 जना काम गर्छ, स्ट्यान्डर्ड रेट दिएको छ यसलाई 5.5। वर्किङ आवर हामी निकाल्छौँ 10,100 घण्टा, 10,100 युनिट फिनिश गुड्स तयार हुन्छ 60 को दरले, र यो डिभाइड गर्दा हाम्रो आउँछ वर्किङ आवर 168.33। अनि यो निकालेको वर्किङ आवर र यो 200 मल्टिप्लाई गरेपछि हाम्रो आउने भयो 33,666.67। यो भयो हाम्रो यो चाहिँ यसरी निकालेको देखाएको है। वर्किङ आवर निकाल्न एक्चुअल आउटपुट बाइ स्ट्यान्डर्ड आउटपुट गरेको हो यो। अनि स्ट्यान्डर्ड टाइम यो भयो 33,666.67, र स्ट्यान्डर्ड कस्ट एसआर इन्टु एसटी, यो स्ट्यान्डर्ड रेट र यो एसटी मल्टिप्लाई गरेर हामीले निकाल्यौँ स्ट्यान्डर्ड कस्ट। र स्ट्यान्डर्डको डाइरेक्ट हामीलाई टोटलमा दिइरहेछ। यो गरौँ है।
र स्ट्यान्डर्डको डाइरेक्ट टोटलमा दिएको छ भने मुनि हामीले दिएको छ एक्चुअलको चाहिँ 3वटा क्याटेगोरी छुटाइरहेछ। तर अब यहाँ स्किल सेमी स्किल यस्तो के भनेको छैन। 182 जनालाई 5 रुपियाँको दरले दिने, 10 जनालाई 6 रुपियाँको दरले दिने, 8 जनालाई 4 रुपियाँको दरले दिने। एक्चुअलको 168 वर्किङ आवर क्वेसनमा दिइरहेछ। नम्बर अफ वर्कर र वर्किङ आवर मल्टिप्लाई गर्यो एक्चुअल टाइम। र यहाँ अलिकति कन्फ्युजन, यहाँ चाहिँ सबैलाई 5.5 को रेटले दिइरहेछ। यहाँ डिफ्रेन्ट रेटले 3वटा क्याटेगोरी गरेर दिइरहेछ। त्यो कारणले गर्दा हामीले के गर्नु पर्यो भन्दाखेरि यो 3टालाई पनि एउटै बनाउनु पर्ने हुन्छ, त्यसले टोटलमा निकाल्नु पर्यो। हामीले इन्डिभिजुअल अगाडि गर्दाखेरि ए को छुट्टै, बी को छुट्टै, सी को छुट्टै गर्थ्यौँ। यहाँ चाहिँ अब यो स्ट्यान्डर्डको चाहिँ टोटल मात्र दिइरहेछ, एबिसी नदिएको हुनाले यो एक्चुअलको पनि यो एबिसी को टोटलै हामी निकाल्छौँ। यसको लागि डाइरेक्ट एक्चुअल कस्ट निकाल्छौँ एक्चुअल टाइम इन्टु एक्चुअल रेट गरेर। र नम्बर अफ वर्कर 200 जना, अनि एक्चुअल टाइम बिफोर आइडल टाइम लेबरको पावर कट, पावर फेलियर भएर 400 घण्टा समय खेर गएको छ। र यो सबै एड गरेपछि 33,600 हाम्रो एक्चुअल टाइम बिफोर आइडल टाइम भयो। र आइडल टाइम कसरी निकाल्यो, हरेकले 2-2 घण्टा पावर कट भएर टाइम वेस्ट हुन्छ भनिरहेछ। र यहाँ 200 जना वर्कर छ, एकजनाको 2 रुपियाँको दरले 200 जनाको चाहिँ यो हाम्रो 400 घण्टा चाहिँ आइडल टाइम भयो भनेको। अनि आइडल टाइम एक्चुअल टाइम बिफोर आइडल टाइममा आइडल टाइम घटाएपछि हाम्रो आउँछ एक्चुअल टाइम आफ्टर आइडल टाइम। अब एक्चुअल रेट निकाल्नको लागि एक्चुअल कस्ट बाई एक्चुअल टाइम बिफोर आइडल टाइम गर्नु पर्यो। यो किन निकालेको त भन्दाखेरि यहाँ 3टाको दिइरहेछ, हामीलाई चाहियो एउटाको। एभरेजमा निकाल्नु पर्ने भएको कारणले गर्दा यो एक्चुअल रेट निकाल्यौँ एभरेजमा। र लेबर कस्ट भेरिएन्स भनेको हाम्रो खास एसटी इन्टु एसआर माइनस एटी इन्टु एआर हो। र यहाँ चाहिँ हामीलाई क्वेसनमा स्ट्यान्डर्डको डाइरेक्ट दिइरहेछ, एक्चुअलको चाहिँ 3वटा क्याटेगोरी गरेर दिएको हुनाले यो एसआर इन्टु एसटी गरेर स्ट्यान्डर्ड कस्ट निकाल्यौँ, एआर इन्टु एटी गरेर एक्चुअल कस्ट निकाल्यौँ। र त्यही भ्यालु डाइरेक्ट हामीले यहाँ राख्दाखेरि क्वेसनमा आइरहेछ फेभरेबल। र लेबर रेट भेरिएन्स निकाल्ने हो भने हाम्रो हिजो पढेको फर्मुला अनुसार एसआर माइनस एआर इन्टु एक्चुअल टाइम दिएको छ 33,600, एसआर 5.50, यो स्ट्यान्डर्डको डाइरेक्ट क्वेसनमा दिइरहेछ, अनि एक्चुअलको चाहिँ हामीले यहाँ निकालेका छौँ। ल बुझ्दै साह्रो होला है। कुनै कन्फ्युजन छ भने सोधौँ होला। त्यो 33,200 मा एकचोटि हुन्छ सर। यसको चाहिँ यस्तो छ है, एक्चुअलमा काम गरेको चाहिँ 33,600 भनेर देखाइरहेछ। यो खेर गएको समयलाई नघटाइकनको हो। अनि खेर गएको समय त्यहाँ पावर फेलियर भएर हरेक इम्प्लोइले 2-2 घण्टा समय खेर जान्छ भनेको छ। अब 200 जना इम्प्लोइ छ, एकजनाको 2 रुपियाँको दरले टाइम वेस्ट हुन्छ भने 200 जनाको 400 घण्टा टाइम वेस्ट हुने भयो। यो 33,600 जुन हामीले यो माथिको जोडेर निकालेका छौँ, यसमा 400 घटाएपछि हाम्रो एक्चुअल टाइम आफ्टर आइडल टाइम। आफ्टर आइडल टाइम 33,600 चाहिँ माथिको जोडे भन्नाले यो 3टा जोडेको, त्यो 3टा जोडे यति आउँछ। यसमा यो 400 यसरी निकालेको घटाएपछि हाम्रो आउँछ। त्यो 400 घटाउनु पर्यो भने त त्यो आइडल टाइम दिएको हुनाले घटाउनु पर्यो।
अनि उता एक्चुअलमा त केही गर्नु पर्दैन। भयो यो हस् सर। त्यसपछि लेबर कस्ट भ्यारिएन्स निकाल्नु पर्यो, स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट। यहाँ यो स्ट्यान्डर्ड कस्ट एक्चुअल कस्ट किन गर्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो एक्चुअलको चाहिँ 3वटा क्याटेगोरीमा दिइरहेछ, स्ट्यान्डर्डको चाहिँ सबै एकैचोटि जोडेर एउटा क्याटेगोरीमा दिइरहेछ। त्यो कारणले गर्दा हामीले हजुर त्यो कारणले गर्दा हामीले यसरी निकाल्नु पर्यो है, स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट गरेर। एबिसी भनेको भए त डाइरेक्टै गर्न मिल्थ्यो, तर एक्चुअलको मात्र एबिसी भनेको छ, स्ट्यान्डर्डको चाहिँ डाइरेक्टै दिएको हुनाले हामी यसरी निकाल्छौँ, स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट। अनि स्ट्यान्डर्डमा आएको कस्ट र एक्चुअलमा आएको कस्ट डिफरेन्स चाहिँ हाम्रो हुन्छ लेबर कस्ट भ्यारिएन्स। त्यो एलसीबीमा मात्रै गर्नु पर्यो स्ट्यान्डर्ड माइनस एक्चुअल। हजुर ल लेबर रेट भ्यारिएन्स आइहाल्यो। अब लेबर कस्ट भ्यारिएन्स भयो। लेबर रेट भ्यारिएन्स निकाल्नलाई रेटको डिफरेन्स इन्टु एक्चुअल टाइम। रेट भ्यारिएन्स पछि अब रेट भ्यारिएन्सको लागि यो याद गर्नु पर्यो है, यहाँ हामीलाई क्वेसनमा स्ट्यान्डर्डको चाहिँ 5.5 डाइरेक्टै दिइरहेछ, तर एक्चुअल निकाल्न चाहिँ हामीले यो वर्क नोट गर्नु पर्यो। एक्चुअल कस्ट 1,68,336, एक्चुअल टाइम बिफोर आइडल टाइम चाहिँ 33,600 गर्दा 5.01 आउँछ। यही 5.01 यहाँ राखेको एक्चुअल रेट, हाम्रो स्ट्यान्डर्ड रेट 5.5, अनि यो मल्टिप्लाई गरेको एक्चुअल टाइमले। भयो। त्यसपछि इफिसियन्सी अथवा टाइम भ्यारिएन्स नयाँ भनेको यो लेबर आइडल टाइम हो। यो निकाल्न हामी एसआर इन्टु आइडल टाइम गर्छौँ। एसआर भनेको 5.50 क्वेसनमा दिएको छ, आइडल टाइम जान्छ 400, मल्टिप्लाई गर्दा यो आइडल टाइम भनेको सधैँ अनफेभरेबल हुन्छ है, यु लेख्ने, किनभने आइडल टाइम भनेको काम नगरिकन समय खेर फाल्यो, समय खेर गएपछि हामीले लस बेयर गर्नुपर्ने हुन्छ। त्यसैले आइडल टाइम भयो भने हामीले त्यो पनि माइनस गरेर देखाउनु पर्यो। अनि आइडल टाइम भएकोमा चाहिँ भेरिफिकेसन यस्तो हुन्छ है,
लेबर कस्ट भ्यारिएन्स निकाल्न रेट भ्यारिएन्स प्लस इफिसियन्सी प्लस आइडल टाइम भ्यारिएन्स तीनटै एड गर्यो भने हाम्रो कस्ट भ्यारिएन्स आउनुपर्छ। ल रेट भ्यारिएन्स इफिसियन्सी भ्यारिएन्स आइडल टाइम भ्यारिएन्स लेफ्ट साइड राइट साइड इक्वल भयो भने हामीले गरेको मिल्यो भन्ने कुरा यसले प्रुफ गर्छ। चेक गर भेरिफिकेसन गर भने भएर होइन यो खास जरुरी छैन, हामीलाई एन्सर चेक गर्नलाई गर्ने हो। अब इक्जाममा हामीले गरेको मिल्यो अथवा मिलेन भने त्यहाँ पनि हामीलाई त्यही भेरिफिकेसनै गर्ने भनेको छ नि होइन लास्टमा। त्यो त अर्कै क्वेसन भयो नि, त्यो त हाम्रो अहिलेको क्वेसन भयो। हुन्छ त्यस्तो भन्यो भने देखाउँदा हुन्छ। 22 नम्बरको भयो, पारेको हो। अब हाम्रो अकाउन्ट सक्यो भने भयो है, आज लास्ट हो। ए अकाउन्टको लास्ट हो सर आज? हुन्छ यति नै हो, अब अरू हाम्रो कोर्सहरू छैन। ए हस् ठिक छ। प्र्याक्टिस गर्ने काम बाँकी रह्यो। प्र्याक्टिस गर्ने काम बाँकी रह्यो। अब प्र्याक्टिस गरेर अब आएन भने सोता हुन्छ। अब अनि हाम्रो के भोलि शनिबार कलेजबाट गर्दैन होला है, आइतबार फेरि मेरो भ्याउँदैन, सोमबार मात्र हुन्छ। सोमबारबाट अनि हामी त्यसो गर्नुपर्ने भन्नु सर। भोलि हजुरले लिनु भए आइतबार नभ्याउने? हजुर हजुरले लिने हो भने त फेरि त्यो अर्को सरलाई 7:30 मा सारेको थियौँ, 7 बजे आउनुहोस् है भन्ने मेसेज राख्नुपर्छ। भोलि राखेको छ? राखेको छ, क्लास राखेको छ सर। हामीले राखेका छौँ, सरले लिउँ भन्नुभयो, हुन्छ भनिदिएको छ। कति बजी राखेको छ त? 7 बजे राखेको छ। 7:30 मा भनेको थियो, अब 7 बजे आउनुहोस् भन्नु पर्ला। के भन्नु त भोलि क्लास गर्ने हो त? म त अब अस्ति केदार सरले शनिबार नराख्ने भनेको हुनाले राख्नुहुन्न होला हुन्छ नि। अब केदार सरले नै भ्याउनु भएन भने त फेरि हामीले अब के होस्ट गरिदिनु पर्यो, होस्टको होस्ट हुनुपर्ने हुन्छ। अब उहाँले के भन्नुहुन्छ, नत्र हामी त रेडी नै छौँ है सर। अब ठिकै हो, अकाउन्ट अब आजबाट सकिन्छ। त्यसपछि अब हामी अपरेसनको अब सर्टबाट बाँकी थियो, 2-3 दिनमै सकिहाल्छ। हुन्छ। मिल्यो भने लिगाउँ न त। हाम्रो रुटिन त एज इट इज छ नि सरको 8:30 बजे भइहाल्छ। अब कहिले हो, हिजो के अस्ति हो, यो अकाउन्टको क्लासै छैन भनेर आउँदै आएन, त्यो बेलादेखि झनै कम भयो। त्यो बेलादेखि सक्यो भने ठान्नु भएको छ ग्यास साथीहरूले। अब सरले त फेरि म्यासेज राखिरहनु भएको छ। होइन साथीहरू नआउनु भएको होला सर, सक्यो भनेर त किन हुन्थ्यो, कन्फिडेन्स लेभल बढ्यो होला उहाँहरूलाई। लङ सक्यो। अब यो एउटा भनेको सर्ट च्याप्टर हो, अब त्यो पनि आउनु नआउने ठेगान छैन, त्यही भएको नि अलिक केयरलेस गर्यो होला यो। त्यही होला सायद। फेरि उहाँहरूलाई मलाई जस्तो सबै हेर्नु मन नपर्ने नि हुनसक्छ, म्यानेजमेन्ट फ्याकल्टीले। सबै क्वेसन यहाँ गरिदिएको छु है, एकपटक हेर्दा नि हुन्छ। यो भइहाल्यो। हुन्छ सर, हेरौँला गर्ने सकियो सजिलो भन्दा बजेटिङहरू अलिक गाह्रो लाग्छ। ब्यालेन्स सिटहरू के सर अलि ब्याकग्राउन्डमा भएर होला। यो 23 एउटा पनि हेरौँ न त नभए। 23 चाहिँ हाम्रो हिजो जस्तै केस हो, सेम है, सेम हिजो जस्तै केस हो। अब यहाँ चाहिँ यो आइडल टाइम एउटा यहाँ पनि छ, त्यही भएर एक्स्ट्रा भयो। अरू त सबै हाम्रो हिजो जस्तै हो। ठिकै छ, हजुरले दिनुभयो भने हुन्छ सर। हिसाबले जानु पनि पर्दैन, सरले जाउँ न त। ल म पहिला क्वेसन देखाउँछु है। हस्।
23 को यस्तो छ, a gang of workers normally consists of 30 men, 15 women and 10 boys. They are paid at standard hourly rate as under भनेको छ, standard rate दिएको छ, मेनलाई 4, वुमेनलाई 3, बोइजलाई 2. अनि चाहिँ नम्बर अफ मेन, वुमेन, बोइज भनेको नम्बर अफ वर्कर दिइरहेछ स्ट्यान्डर्डको लागि. अनि इन अ नर्मल वर्किङ विक अफ 40 आवर्स, हप्तामा 40 घण्टा काम गर्नुपर्छ रे. And the gang is expected to produce 2000 units of output. ग्याङले 2000 युनिट्स बनाउने छ भन्ने हामीले एस्टिमेट गरेका छौं. And during the week ended 31st December, the gang consists of 40 men, 10 women and 5 boys. तर एक्चुअलमा चाहिँ हामीले 40 जना मेन, 10 जना वुमेन र 5 जना बोयलाई गरायौं. हाम्रो स्ट्यान्डर्डमा चाहिँ 30 मेन, 15 वुमेन र 10 बोइज थियो. यहाँ चाहिँ हाम्रो 40 मेन, 10 वुमेन र 5 बोइज भयो. And the actual wages paid were दिएको छ, actual rate, मेनलाई 3.5, वुमेनलाई 3.25 अनि बोयलाई 1.5. र 4 hours were lost due to abnormal idle time and 600 units were produced. 4 घण्टा चाहिँ काम नगरिकन समय खेर जान्छ र 1600 युनिट चाहिँ हाम्रो प्रोड्युस भयो भनेर हामीलाई दिएको छ. ल अब यहाँ निकाल्दै हो, लेबर कस्टलाई वेज भेरिएन्स पनि भनिन्छ, लेबर रेटलाई वेज रेट भेरिएन्स पनि भनिन्छ, इफिसिएन्सी टाइम भयो, अनि ग्याङ कम्पोजिसन भनेको लेबर मिक्स भेरिएन्स भयो, अनि लेबर आइडल टाइम भेरिएन्स भयो. यो चाहिँ हाम्रो क्वेशन भयो. अब यसको सोल्युसन हामीले हेर्ने हो भने निकाल्नुपर्छ. हामीले वर्किङ आवर निकालेको है, रिभाइज स्ट्यान्डर्ड वर्किङ आवर. ल स्ट्यान्डर्ड दिएको छ फर 2000 युनिट्स, एक्चुअल दिएको छ फर 600 युनिट्स. र मेन वुमेन सर युनिट हेर्दा त इक्वल छैन, तर यसमा बनाउनु पर्दैन इक्वल है. हामीले यो देखाउने भने नि त वर्किङ आवर देखायो भने परेन. क्वेशनमा हाम्रो स्ट्यान्डर्डमा नम्बर अफ मेन 30, वुमेन 15 र बोइज 10 छ. एसआर दिएको छ 432. क्वेशनमा दिएको भयो. र हियर स्ट्यान्डर्ड आउटपुट चाहिँ 2000 छ, एक्चुअल आउटपुट 600. फरक भएको हुनाले स्ट्यान्डर्ड आउटपुट एन्ड एक्चुअल आउटपुट आर नट इक्वल, देयरफोर इट इज नेसेसरी टु क्याल्कुलेट रिवाइज स्ट्यान्डर्ड वर्किङ आवर. वर्किङ आवर हामी निकाल्छौं. यसमा निकाले पनि हामीले यो वर्किङ आवर मात्र निकालेको है, त्यो मेन वुमेन बोयको निकालेको होइन. रिवाइज स्ट्यान्डर्ड वर्किङ आवर, एक्चुअल आउटपुट 1600, स्ट्यान्डर्ड आउटपुट 2000, गिभन स्ट्यान्डर्ड आवर मा चाहिँ 40 घण्टा काम गर्नुपर्छ भनेर दिइरहेछ. र यो क्याल्कुलेसन गर्दा 3200 आवर आउँछ हाम्रो रिवाइज स्ट्यान्डर्ड, अनि त्यही 3200 यहाँ राखेको. वर्किङ आवर 32 अनि नम्बर र वर्किङ आवर मल्टिप्लाई गरे स्ट्यान्डर्ड टाइम. स्ट्यान्डर्ड टाइम आइरहेछ 960, 480 र 320, 1760 भयो स्ट्यान्डर्ड मिक्स. कस्ट पनि यही निकालिदिने हो भने स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट, टाइम र रेट मल्टिप्लाई गर्दा स्ट्यान्डर्ड कस्ट. र यता पनि नम्बर र वर्किङ आवर 40 घण्टा काम गर्नुपर्छ क्वेशनमा दिइरहेछ, यो 40 क्वेशनमा दिइरहेछ. अनि नम्बर र वर्किङ आवर मल्टिप्लाई गरे एक्चुअल टाइम, अनि एक्चुअल रेट र एक्चुअल टाइम मल्टिप्लाई गरे एक्चुअल कस्ट.
ल अब वर्किङ आवर निकालिसके पछाडि यसरी फर्मुलाइज गर्दा पनि हुन्छ अथवा यहाँ हामीले युनिटरी मेथड गरेका छौं जुन गर्दा पनि हुन्छ है। माथिको भएको हो भयो माथिको भयो। माथिको टेबल भएको हो यो। त्यसपछि स्टार आउटपुट एक्चुअल आउटपुट अच्छा खोइ त एन्सर आएन भएको नभएको। ल अब यसपछि हामी लेबर कस्ट भेरिएन्स यहाँ चाहिँ डाइरेक्टली निकालेको है, तीनटा इन्डिभिजुअली नगरिकन डाइरेक्टली हामीले निकाल्यौं। यो जुन अघि हामीले माथि देखाएका थियौं स्ट्यान्डर्ड कस्ट, स्ट्यान्डर्ड टाइम र स्ट्यान्डर्ड रेट मल्टिप्लाई गरेर यता एक्चुअल कस्ट, एक्चुअल टाइम र एक्चुअल कस्ट मल्टिप्लाई गरेर यो स्ट्यान्डर्ड कस्ट भयो, यो एक्चुअल कस्ट भयो, यहाँ डाइरेक्ट राखेको है।
3 पटक छुट्टै गर्नु र 3टा माथि टेबल बनाएर जोडेर डाइरेक्ट भ्यालु पुट गर्दा त्यही एन्सर आउँछ जसरी गर्दा पनि हुन्छ लेबर कस्ट पछि लेबर रेट भेरिएन्स रेटको चाहिँ हामीले इन्डिभिजुअल निकाल्यौं एक्चुअल टाइम इन्टु एसआर माइनस एआर र माथि टेबलबाट आएको भ्यालुहरु हामीले यहाँ राख्यौं कोठा नि पर्छ र सर हजुर कोठा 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 बनाएर हामीले काट्नु भएको हैन त्यो मिस्टेक भएर काटेको हो लेबर इफिसिएन्सी भेरिएन्स निकाल्न स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल टाइम स्ट्यान्डर्ड टाइम एक्चुअल टाइम 16400 200 यो माथिको हालेको है यो एक्चुअल टाइम 1600 400 200 यहाँ माथि टेबलबाट निकालेको छ यहाँ हालेको 1600 400 200 स्ट्यान्डर्ड टाइम यो 960 480 320 हवस् त्यसपछि मिक्स भेरिएन्स पनि त्यही हो एक्चुअल मिक्स बाइ स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स माइनस स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स यो सबै हामीले माथि टोटलमा निकालेका छौं actual mix upon standard mix into स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स माइनस स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स अर्को साल नि हुन्छ सर यो थर्ड सेममा पनि हुन्छ सर अकाउन्ट हुन्छ न्युमेरिकलहरु नै हुन्छ त्यहाँ पनि हजुर न्युमेरिकलहरु नै त होला नि त्यसमा न्युमेरिकल हो एउटा एकाउन्ट एउटा फाइनान्स
सम्म त भयो यो मिक्स पनि भयो हजुर मिक्स भयो भने अब हाम्रो यहाँ छ अर्को लेबर आइडल टाइम भेरिएन्स यो निकाल्न हामी गर्छौं स्ट्यान्डर्ड रेट इन्टु आइडल टाइम अनि स्ट्यान्डर्ड रेट भनेको स्ट्यान्डर्ड कस्ट बाइ टोटल स्ट्यान्डर्ड आवर गर्नु पर्यो स्ट्यान्डर्ड कस्ट र टोटल स्ट्यान्डर्ड आवर यहाँ माथि हामीले निकालेको छ यही हो यो स्ट्यान्डर्ड कस्ट यो स्ट्यान्डर्ड आवर टोटल स्ट्यान्डर्ड टाइम यसले डिभाइड गरेपछि हाम्रो एसआर आउँछ र आइडल टाइम यहाँ छ है एकजनाले 4 घण्टा समय खेर फाल्छ भनिरहेछ र 55 जना वर्कर छ हाम्रो एकजनाले 4 घण्टाको दरले 55 जनाको 220 हुने भयो ल स्ट्यान्डर्ड कस्ट बाइ टोटल स्ट्यान्डर्ड टाइम इन्टु 220 गरेपछि हाम्रो आउँछ लेबर आइडल टाइम भेरिएन्स 740 नेगेटिभ यो सधैँ नेगेटिभ हुन्छ है आइडल टाइम सधैँ नेगेटिभमा मैले नोटमा टिपिसकेँ सर यो सम्मको लागि टिपेँ अब लास्टमा लेबर इल भेरिएन्स स्ट्यान्डर्ड रेट यही माथिकै भइहाल्यो टोटल स्ट्यान्डर्ड टाइम माइनस टोटल एक्चुअल टाइम वर्क यहाँ चाहिँ यो 1980 यहाँबाट आएको छ है यो 1980 भनेको 40 घण्टा काम गर्न दिएको 4 घण्टा समय खेर फाल्यो भनेपछि एक्चुअलमा काम गरेको जम्मा 36 घण्टा हो अनि 40 जनाले 36 घण्टाको 1440 10 जनाले 36 घण्टाको 360 5 जनाले 36 घण्टाको 180 गर्दा 1980 टोटल एक्चुअल टाइम वर्क यहाँ राख्ने बेला चाहिँ यो राख्नुपर्छ है हामीले टोटल एक्चुअल टाइम वर्क ओके सर 740 आयो ल यति हो हामीले पढ्ने केसेसहरु भनेको यसको केस स्टडी चाहिँ 30 मार्क्सकै प्रब्लम आउने हो सर अब अकाउन्टमा अब लास्ट टाइम एक्जाम भएन है अब मोडल त अब 30 नै दिने भनिरहेछ अब 30 मा दियो भने हाम्रो त्यही मास्टर बजेट अथवा कस्ट भोल्युम प्रफिट दुईटा मध्ये एउटा आउँछ दुईटामा कुनै एउटा आउँछ अनि पछि अब अकाउन्ट सिक्ने हुन्छ हजुर यो साथीहरुलाई पढ्दै पढ्दै दिक्क लागेको हो कि झन्झन कम हुँदै गयो अब 2 जना छ अब अहिले त्यति पनि भएन घरमा बसेरै क्लास लिन पाउँदाखेरि नै आएन अब कलेजमा हुँदाखेरि के गर्ने होला सरको क्लास त कलेजमै लिने इच्छा छ अब मिल्यो भने थर्ड सेममा कतिको सम्भव हुन्छ थर्डमा त मिल्ला सर अब सरले के गर्नुहुन्छ अब केदार सरले ल अब अरु पनि सोलुसनहरु छ यहाँ है गर्ने सबै यस्तै हो क्वेशन पनि छ सोलुसन पनि छ त्यो हेरेर ट्राई गरौँ न प्र्याक्टिस गरौँला सर हुन्छ मैले अब बिरसी हिजै पठाइसकेको छु आज चाहिँ यो डी फाइल अघि नै पठाइसकेको छु मैले है क्लास सुरु नगर्ने पठाइदिएको छु एकचोटि क्वेशनहरु हेर्दै सोलुसनहरु हेर्दै प्र्याक्टिस गर्दै बुझौँ न हुन्छ अब के गरौँ त आज यति गरौँ त यति नै गरौँ सर अब हजुरलाई धेरै धेरै धन्यवाद थ्यांक यू है